नमस्ते दर्शकबिन, आज हजुरहरुलाई हामीले यस भिडियोमा देखाएका यो पुल तनहुँ र नवलप्रासी जोडिने पक्की पुल हो। जुन यस पक्की पुल लगातार भारी वर्षाको कारणले गर्दा यो पुलका भागहरूमा धेरै क्षति पुर्याएको छ। हुन त देशमा देशका विभिन्न ठाउँहरूमा भारी वर्षा कारणले विभिन्न घटनाहरू घटिरहेका छन्। पहिरोहरूले मानिस बेपत्ता भइरहेका न्युजहरू सुन्नमा पनि आइराखेको छ। त्यस्तै विभिन्न ठाउँहरूमा लगातार भारी वर्षाको कारणले छतबिछत गरिएका घटनाहरू न्युजहरू पनि सुन्न पाइराखेका छौँ। त्यस्तै घटना यसै बौद्धिकाली डेढगाउँ र तनहुँ भीमा जोडिने पक्की पुल, यसबाट मानिसहरूले धेरै सुविधा भोगिराखेका पाइराखेका थियौँ। अचानक रातभरि लगातार वर्षाको कारणले गर्दा यस पुलका कुना काप्साहरू हजुरहरूले यस भिडियोमा देखिराख्नु भएको छ, सबै पहिरो झरिराखेको छ, बगाइराखेको छ। तपाईँको एउटा गाडी त के, एउटा बाइक, एउटा साइकल पनि, मानिस हिँड्नलाई पनि, जान हिँड्न पनि सम्भव नहुने अवस्था छ। अझै पनि लगातार पानी पर्ने हो भने सायद यो पुल पनि नजाला भन्न सकिँदैन। दर्शकबिन, भर्खरै देशमा कोरोनाको दोस्रो लहर चलिरहेको बेला, कोरोनाको मारमा चपेटामा परिरहेको बेला अचानक भारी वर्षाले ठुलो नोक्सान गरिराखेको छ। देशको विभिन्न ठाउँहरूमा, विभिन्न भेगहरूमा पहिरोले घरहरू बगाइराखेको छ, गाडीहरू बगाइराखेको छन्, मान्छेहरू बेपत्ता भइराखेको छ। त्यस्तै आपत अब बौद्धिकाली गाउँपालिकाको बासिन्दाहरूले पनि भोग्नु नपर्ला भन्न सकिँदैन। बौद्धिकालीमा यस पुल हामीले बिमारी भयो भने, ठुल्ठुला बिमारीहरू हुँदाखेरि हामीले भीमा, पोखरा, काठमाडौँ, देशका विभिन्न सहरहरूमा, बजारहरूमा जाने बाटो यही हो। बौद्धिकालीका मानिसहरू बिमारी परेको बेला हामीले जाने बाटो यही पुल हो। यही पुलकै माध्यमबाट हामी पोखरा, भीमात विभिन्न हस्पिटलहरूमा जाने गर्थ्यौँ। अब भने त्यो जाने बाटो नै बन्द भएको छ।